ड्यासमा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जसले यो मुलुकलाई यो अवस्थासम्म ल्याउनको निमित्त यो मुलुकको तपाईँ हामी बहुसंख्यक जनताहरूलाई विशेष गरी मङ्गोल समुदायहरूलाई यो स्तरसम्म उकास्नको निमित्त आफ्नो जीवनको बलिदान दिनुहुने महामानव अमर डाक्टर गोपाल गुरुङज्यूलाई सहयात्री बनेर सारथी बनेर सहयोग गर्दै आउनुभएका आदरणीय व्यक्तिहरूको युगान्तकारी सम्बोधन तपाईँ हामीले अझै सुन्न बाँकी नै छ। यस कारणले गर्दाखेरि पनि म तपाईँहरूसँग धेरै लामो समय लिन चाहन्न। त विशेष गरी अघि पूर्वोक्त साथीहरूले पनि धेरै कुराहरू जोडिसक्नु भएको छ। सँगसँगै अघि कार्यक्रमकै दौरानमा दुईजना कलिलो नानीहरूले एउटा गीतमा साह्रै सुन्दर एउटा नृत्य प्रस्तुत गर्दै हुनुहुन्थ्यो। भावविवल पनि बनाइराखेको थियो कि यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हाम्रो निमित्त सोचेर उहाँको जीवनको त्यो खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेर सँगसँगै उहाँको समग्र जिन्दगी हाम्रो निमित्त समर्पण किन गर्नुभएछ भनेर हामीले हेर्दै जाने क्रममा अघि पूर्वका साथीहरूले जोड्दै हुनुहुन्थ्यो। आजभन्दा झन्डै झन्डै करिब 7-8 वर्ष अगाडि सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू तपाईँहरूको यही नुवाकोट जिल्लाको यही कोलोनीमा सङ्गठनको 27औं स्थापना दिवस कार्यक्रमलाई छोटो सम्बोधन गर्नुभयो। बिमारी हुनुहुन्थ्यो तर पनि उहाँले जीवनको उत्तार्धसम्म यो देशको बहुसंख्यक जनता र यो मुलुकको निमित्त उहाँले लडाईँ लडेर हामीलाई आज यो स्तरसम्म उठाइदिनु भएको रहेछ भन्ने कुरा अघि नै प्रमाणित भयो। र हामीले देख्यौँ अघि नृत्यको क्रममा ती दुईजना कलिला नानीहरू जसले हामीलाई भावनात्मक हिसाबले मन छुने गरेर नृत्य प्रस्तुत गर्दै हुनुहुन्थ्यो। हाम्रो समाजमा विशेष गरी नेपालको हामी समग्र मूलवासी मङ्गोल समाजभित्र जन्मिने हरेक नानी केटाकेटीहरू जन्मिने बेलामा प्रतिभाले भरिएर जन्मिएको हुन्छ, सबै कुरा भएर जन्मिएको हुन्छ। तर जन्मेर हुर्किँदै बढ्दै जाने क्रममा यो मुलुकको अहिलेको शासन व्यवस्था र यो देशमा रहेर एकल नस्लीय चिन्तन बोकेर यो राष्ट्र हाँक्ने शासकहरूको कारणले गर्दाखेरि तिखारिएर जानुपर्ने त्यो प्रतिभाहरू चाहिँ कलिलैमा निमोठिन पुग्छन्। त्यो निमोटिसके पछाडि तपाईँ हामी सधैँभरि अभावग्रस्त जिन्दगी जिउनुपर्छ। हामी आफ्नो परिवार पाल्नको निमित्त 50-55 डिग्रीको तापक्रममा अर्काको देशमा भारी बोक्न जानुपर्ने एउटा परिस्थिति सिर्जना हुन्छ। यही कुरालाई मध्यनजर गर्दै यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी यो देशको बहुसंख्यक जनताहरूलाई आफ्नै देशमा रहर लाग्दो बनाउनको निमित्त, आफ्नै देशमा खाइलाग्दो बनाउनको निमित्त उहाँले यो लडाइँलाई अगाडि सार्नु भएको थियो। सँगसँगै अघि हामीले र्याली लगाउने बेलामा विविध कुराहरू लगाउँदै आयौँ। तपाईँहरू सबैले त्यो कुराहरू सुन्नुभयो। हामीले यिनै कुराहरू आजभन्दा झन्डै झन्डै 7-8 वर्ष अगाडिदेखि यो नुवाकोट जिल्लाको माटोमा रहेर यो नुवाकोट जिल्लाको माटोमा हामीले यो कुरा भनिराखेका थियौँ, बताइराखेका थियौँ। तर यो देशमा शासन सत्तामा बसेका हिन्दू आर्य ब्राह्मण क्षेत्री जसले यो देशको बहुसंख्यक जनताहरूको चेतमा कहिल्यै पनि राजनैतिक चेतना पलाउन नदिनको निमित्त जुन एउटा कुटिल षड्यन्त्र गर्थे, उनीहरूले त हाम्रो निमित्त सोचेन। उनीहरूले त हाम्रो कुरामा विभिन्न किसिमका षड्यन्त्रका कुराहरू फ्याँकेर हामीलाई अल्मल्याउने, हामीलाई दिग्भ्रमित पार्ने, जनताको बिचमा यो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको गलत हो भनेर साबित गराउनको निमित्त उनीहरूले त कुनै पनि चेष्टा बाँकी राखेन। हाम्रै अनुहारका एमाले माओवादी कङ्ग्रेसमा हुने मान्छेले समेत हामीलाई नै औँला उठाएर उसको मालिकको सुरक्षाको निमित्त हाम्रो सत्तो सराप गरेको तपाईँ हामीले सुनिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि अघि हामीले र्याली लगाउने बेलामा भन्नु पर्यो, नारा लगाउनु पर्यो कि हनुमान बन्न छाडिदेऊ, शासित होइन शासक बन भनेर भन्नु पर्यो। यो कसको लागि भन्नु पर्यो भन्दा अघि यो स्टेजमा चढेर आफ्नो सुन्दर नृत्य प्रस्तुत गर्दै गरिराखेको त्यो दुईजना नानीहरूको अहिलेको जुन यो प्रतिभा छ, यो प्रतिभा बचाउनको निमित्त हामीले हनुमान बन्न छाडिदेऊ भन्ने नारा लगाउनु पर्यो। यो हनुमान भन्ने कुरा सामान्य कुरा, चान्चुने कुरा होइन। हिजो इतिहासमा रावणको लङ्का सिद्धाउने बेलामा हिन्दू आर्य रामले हनुमानलाई जसरी प्रयोग गर्यो, प्रयोग हुँदाखेरि हनुमानले आफ्नो निमित्त सोचेन, आफ्नो पुच्छारको टुप्पोमा आर्य रामले लगाइदिएको आगोको मुस्लो रावणको लङ्का जलाउनलाई प्रयोग गर्यो।
तर त्यो हनुमानले के पत्ता लगाएन भने आफ्नो पुच्छारबाट सुरुवात भएको, आफ्नो पुच्छारबाट रामले लगाइदिएको त्यो आगोको मुस्लोले रावणको लङ्का मात्रै होइन, एक दिन म आफै जलेर खरानी हुन्छु भन्ने कुरा त्यो हनुमानले कहिले पनि बुझ्न सकेन। अहिलेको समाजको अवस्था त्यस्तै हो। हाम्रो यो देशको समग्र मङ्गोल समुदायबाट कोही एमालेमा, कोही माओवादीमा, कोही कङ्ग्रेसमा, कोही अहिलेको नयाँ नयाँ नारा लिएर आएको राजनैतिक दलको पछि लाग्ने मान्छेहरूलाई थाहा छैन कि अहिले हिजो रामले हनुमानको पुच्छारमा लगाएको आगोको मुस्लोले जसरी हनुमानलाई नष्ट गर्यो त्यसै गरी भोलि मलाई नै नष्ट गर्छ र मलाई बचाउने भनेको केवल मङ्गोल नेसनल अर्गनाइजेसन हो भन्ने कुरा अब समय सधैँ हाम्रो मान्छेले बुझ्न जरुरी छ। होइन भने यो अघिको कलिला नानी केटाकेटीहरूको यो प्रतिभाहरू तिखारिएर होइन, अब निखारिएर जान्छ। अहिले करिब 5-7 वर्ष, 7-8 वर्षको उमेरमा यति सुन्दर नृत्य गर्दै गरिराखेको हाम्रो नानी केटाकेटीहरू 15, 16, 17, 18 वर्ष पुगिसके पछाडि घर परिवारको समस्या, देशमा भइराखेको यो चाहिँ बेरोजगार, यो विविध समस्याहरूले मानसिकतामा एउटा कुरा के आउँछ भन्दा आफ्नो प्राण धान्नको निमित्त, आफ्नो जीवन जोगाउनको निमित्त, आफ्नो परिवार बचाउनको निमित्त आफ्नो देशमा केही पनि रहेछ भनेर फेरि हरियो पासपोर्ट बोकेर राजधानी काठमाडौँको एयरपोर्टबाट कयौं सपनाहरू सँगालेर अर्काको देशमा पुग्छन्। कति शिर ठाडै गरेर फर्किन्छन् भने कति बाकसमा सुतेर फर्किनु पर्ने एउटा अवस्था आउँदैछ। यस कारणले गर्दाखेरि म सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई समय सधैँ यो कुरा हामीले बुझ्न जरुरी छ कि हामीले नारामा लगाएको हनुमान बन्न छाडिदेऊ भनेको हनुमान जस्तै भएर आफ्नो घर जलाएर, आफ्नो समाज जलाएर, आफ्नो समाजमा रहेका दाजुभाइहरूको संरचना जलाएर अन्तिममा आफै जलेर खरानी भएर तिमीले के पायौ? तिमीले पनि त्यस्तै गरेर हनुमानले केही नपाए जस्तै एमाले, माओवादी, कङ्ग्रेसको पछि लाग्नेले पनि अन्तिममा केही पाउँदैन तपाईहरुले। त्यस कारणले गर्दा सच्चिनुहोस् भन्नको निमित्त हामीले नारा लगाउनु पर्यो। सँगसँगै हामीले भन्यौं शासित होइन शासक बन। आज यो नानी केटाकेटीहरू यो स्टेजमा चढेर यो नृत्य देखाउन सक्ने यो एउटा प्लेटफर्म कसले निर्माण गरिदियो? हिजोको त्यही राणा शासन, त्यही तानाशाही राजतन्त्रात्मक व्यवस्था थियो भने आजकै यो मसिना कलिला नानी केटाकेटीहरू नाच्नको निमित्त स्टेजसम्म होइन, बाहुन क्षेत्रीहरूको अगाडि नर्तकी बनेर उनीहरूलाई मनोरञ्जन दिनको निमित्त तयार हुनको निमित्त एउटा झ्यालखानाभित्र बस्नु पर्थ्यो नानी केटाकेटीहरू। तर आज मुलुकमा संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले यो देश नेपालको समुचित परिवर्तनको निमित्त, यो मुलुकमा अहिलेसम्म भइराखेको सबै किसिमका व्यवस्थाहरूको अन्त्य भएर देश परिवर्तनको निमित्त यो मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको खाँचो छ। यो तीनवटा व्यवस्था आयो भने मात्रै देशको गरिब जनताको छोराछोरीहरू पनि आफ्नै देशमा तिखारिन सक्छन्, आफ्नै देशमा केही गरेर खान सक्छन्। यस कारणले गर्दाखेरि त्यो परिवेश निर्माण गर्नको निमित्त मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको विकल्प छैन। म यसको निमित्त जीवनको आहुति दिन तयार छु भनेर भद्रकोट जेलभित्र 3 वर्षसम्म डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गर्नु पर्यो। 5 वर्षसम्म आफ्नै देशमा भूमिगत जीवन जिउनु पर्यो। यो जिन्दगीभर डाक्टर गोपाल गुरुङज्यूले राजा बादशाहहरूबाट अनेकौं भुक्तमान सहेर बाँच्नु पर्यो। जति बेला डाक्टर गोपाल गुरुङज्यू मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निमित्त भद्रकोट जेलभित्र सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, त्यति बेला राजा महाराजाहरूको काखमा लडीबुडी खेल्दै राज्य मन्त्री दिन्छन् कि टीका लगाएर मन्त्री दिन्छ कि भनेर राजाको गुणगान गाउनेहरू गोपाल गुरुङले लोकतन्त्रको निमित्त नारा लगाउँदाखेरि गोपाल गुरुङको लोकतन्त्र भनेको अमेरिका बैलगाडा चढेर जानु जस्तै हो, यो सम्भव छैन भन्ने मान्छेहरू, गोपाल गुरुङको लोकतन्त्र भनेको सगरमाथालाई मुड्कीले हानेर ढाल्छु भन्नु जस्तै यो सम्भव छैन भन्ने मान्छेहरू आज लोकतन्त्रको नाम बेचेर सत्तासीन हुन पुग्नु परेको अवस्था छ। यस कारणले गर्दाखेरि देश परिवर्तन गर्नको निमित्त यहाँनिर चर्का नारा, ठुला भाषण भन्दा पनि इमान्दारिता पञ्चाइन्छ, सँगसँगै दूरदर्शिता पञ्चाइन्छ। आज हाम्रो मुलुक हाँक्दै गरेको देशको राजनीतिक दलहरूको छवि हेरौँ। मुलुकमा रहेको अहिलेको राजनैतिक दल नेपाली कङ्ग्रेस, जसको संस्थापक, जसको दर्शनले आज नेपाली कङ्ग्रेस चलिराखेको छ, बीपी कोइराला, उसले प्रजातान्त्रिक समाजवादको नारा दिएर अहिलेसम्म तपाईँ हामीलाई ढाँटेको ढाँटे, छलेको छलै छ कि बीपी कोइरालाको मगजमा यति पनि विवेकपन थिएन कि प्रजातन्त्रमा समाजवाद कहिल्यै पनि हुँदैन भन्ने कुरा समेत थाहा नभएको बीपी कोइरालाको रटान लगाएर समाजमा आउने अहिलेका कङ्ग्रेसका नेतृत्वले देश बनाउँछन् भन्ने कुरा चाहिँ यो
आकाशको घामलाई हत्केलाले छेक्छु भन्नु सोचेर हो। यस कारणले गर्दा यो सम्भव छैन। 2046-47 सालतिर देशमा अर्को किसिमको नारा लगाए यिनै बाहुन क्षेत्रीहरूले। हिजो 2007 सालमा पनि उनीहरूले यो नारा लगाउन किन चाहिँ यिनीहरू बाध्य भयो भन्दा यो सङ्गठनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूको बुवाको दौतरीहरूले यो देश नेपाल राणाहरूकै पालामा भारतलाई देश सुम्पिएर भारतलाई देश बेचेर उनीहरू सुख सयलको जिन्दगी जिउन कोसिस गरिराखेको षड्यन्त्र थाहा पाइसके पछाडि टिभी गुरुङको पुर्खाहरूले अथवा टिभी गुरुङको पुस्ताहरूले यो देश नेपाल बचाउनको निमित्त सेता मगुरालीको नारा दिएर अथवा शेर्पा तामाङ गुरुङ मगर राई लिम्बू हामी एक भएर यो देश चाहिँ जोगाएर राख्नुपर्छ, आउने भावी सन्ततिको हातमा हाम्रो जमिन हाम्रो देश यो हो भनेर हालिदिनुपर्छ भनेर हिजो डाक्टर गोपाल गुरुङज्यूको बुवाको पुस्ताहरूले त्यो आन्दोलन सुरुवात गरेको कुरा नेपालको षड्यन्त्रकारी नस्ल बोकेर बसेका हिन्दू आर्य ब्राह्मण क्षेत्रीहरूले यो कुरा थाहा पाइसके पछाडि उनीहरूले षड्यन्त्र गर्नु पर्यो, देशलाई बहुदलतिर लाने, राणा शासनको अन्त्य गर्ने भन्ने एउटा सुनौलो नारा दिएर तपाईँ हाम्रो बाजे पुस्ताहरूलाई नेपाली कङ्ग्रेसको नेतृत्वमा राणा खेदाउने अभियानमा युद्धको भुमरीमा धकेलेर देशमा बहुदल घोषणा गरेर फेरि राणाको हातबाट खसेको सत्ता नेपालको बहुसङ्ख्यक मङ्गोल समुदायको हातमा पर्न नदिकन उही सम्धे खलक शाह बाहुन क्षेत्रीहरूकै हातमा सत्ता चाहिँ बचाउन पुगेका थिए बाहुन क्षेत्रीहरू। अघि तपाईँले नारामा सुन्नुभयो, यता कता हामी सुन्छौँ मङ्गोल नेसनले लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको नारा लगाउँदै हिँड्ने क्रममा देशमा लोकतन्त्र त आइसक्यो, धर्मनिरपेक्ष पनि आइसक्यो, प्रान्तीयता पनि आइसक्यो। अब यो आइसकेको नारा लगाएर के जनताले तपाईँहरूलाई पत्याउँछन् कि यो नारा दिएर तपाईँहरू राजनीतिमा सफल हुनुहुन्छ भन्ने कुरा विभिन्न ठाउँमा टिका टिप्पणी भइराखेको हामीले सुन्न पाइराखेका छौँ। आज मङ्गोल नेसनले लोकतन्त्र घोषणा गर, धर्मनिरपेक्ष लागू गर, प्रान्तीयता कार्यान्वयन गर भनेर नारा लगाएको होइन। आज मङ्गोल नेसनल अर्गनाइजेसनले लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो, अथवा यो तीनवटा मुद्दा भनेको हाम्रो शरीरको अङ्गहरू हो, हाम्रो यो बडीको अर्ग्यान्सहरू हो। यो तीनवटा कुरा हामीसँग भएन भने हामी जीवित रहन सक्दैनौँ। यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता यो देशको वर्तमान शासकहरूबाट चाहिँ यसलाई सिद्धाउनको निमित्त, यसलाई खत्तम गर्नको निमित्त उनीहरू हर हमेसा षड्यन्त्र गरिराखेको छ। यस कारणले गर्दाखेरि देशको वर्तमान नेतृत्वको अथवा अहिलेको शासकहरूबाट यो सुरक्षित छैन। यो किन छैन भन्दा हिजो 7 सालमा कङ्ग्रेसको नेतृत्वको पछाडि लागेर लडेको लडाइँले मुलुकमा बहुदल आयो। बहुदल आइसके पछाडि समग्र हाम्रो पुर्खाहरू आइसकेको बहुदल अब के होला र केही पनि हुँदैन, राम्रै होला भनेर घरमा गएर सुतेको 10 वर्ष पछाडि फेरि 2017 सालमा राजा महेन्द्रले सत्ता कु गरेर पुनः बहुदल खाइदिएको अवस्था थियो। हामीले यो इतिहास भुलेका छैनौँ। यसले के कुरा प्रमाणित गरिराखेको छ भन्दा हिजो बेलायतको एउटा प्रोफेसरले एक ठाउँमा लेखेको थियो कि यो ब्राह्मण भनेको नैतिक चरित्र नभएको मान्छेलाई ब्राह्मण अथवा क्षेत्री भनिन्छ भनेर बेलायतको एउटा प्रोफेसरले लेखेको थियो। त्यो बेलायतको प्रोफेसरले पनि, त्यो लेख्ने प्रोफेसर पनि गोरा आर्य नै हो, नेपालको बाहुन क्षेत्री पनि उही गोरा आर्यकी सन्तानहरू हो। उसले स्पष्टसँग के लेखिदियो भन्दा ब्राह्मण क्षेत्री भनेको नैतिक चरित्र नभएको मान्छे हो, यसले जुनसुकै बेला जेसुकै गर्न सक्छ भनेर लेखिदिए मुताबिक नै 7 सालमा ल्याइदिएको बहुदल 17 सालमा बहुदल खाइदियो। झन्डै 30 वर्ष फेरि पनि देश अँध्यारो दिशातिर जानु पर्यो। 46-47 सालमा फेरि त्यति बेला यो सङ्गठन जन्मिसकेर डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठनलाई अगाडि बढाउने क्रममा अब गोपाल गुरुङले खोलेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई देशको समग्र जनताले समयमा चिनेर गोपाल गुरुङलाई नेतृत्व पङ्क्ति सुम्पिएर गएको खण्डमा यो देशमा हामी आर्य ब्राह्मण क्षेत्रीहरूको यो साम्राज्यवाद अब कहिले पनि स्थापित हुँदैन। यस कारणले गर्दाखेरि गोपाल गुरुङको मङ्गोल नेसनले नेतृत्व सम्हाल्नुभन्दा पूर्व नै हामीले षड्यन्त्र गरेर यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढ्न दिनु हुँदैन भन्ने षड्यन्त्र अगाडि सारेर नेपाली कङ्ग्रेसमै काम गरिराखेको केही झुन्ड बाहुन क्षेत्रीलाई अगाडि सारेर नेपाल कम्युनिस्ट पार्टी एमालेको नाममा जनताको बहुदलले जनवाद दिएर हाम्रो मान्छेलाई फेरि झुक्क्यायो। 46-47 सालमा देशमा जनताको बहुदलले जनवाद स्थापित हुने, हिजो नेपाली कङ्ग्रेसले लडेको लडाइँ भनेको धनीहरूको निमित्त भयो,
हामी गरिब जनताहरूको अधिकारको निमित्त कम्युनिस्ट पार्टीले मात्रै अधिकार दिन सक्छ भन्ने एउटा सुनौलो नारा दिएर 46-47 सालमा हाम्रो मान्छेलाई फेरि झुक्क्याउने काम गरे। यो कुरा बुझिसके पछाडि संगठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले भद्रगोल जेलबाट यो संगठन लिएर नेपालको सुदूरपूर्वमा रहेको झापा र इलाममा गएर यो संगठनलाई चाहिँ ग्रास लेभलबाट नै संगठन उठाउनको निमित्त सङ्घर्ष गर्न थालिसक्नु भए पछाडि यो देशमा हामी समग्र बाहुन क्षेत्रीहरूको निमित्त काउसो भनेको चाहिँ केवल गोपाल गुरुङ मात्रै हो। यो मान्छेलाई तह लगाउन सक्यो भने यो देशको बहुसंख्यक जनताहरूमाथि हामी जतिसुकै वर्ष पनि हामी शासन शोषण दमन गर्न सक्छौँ भन्ने कुरामा उनीहरू कन्फर्म भएर अगाडि बढेको अवस्था थियो। अघि नै प्रवक्ता साथीले थोरै कुरा जोड्दै हुनुहुन्थ्यो। हाम्रो छिमेकी मुलुक चीनको एकजना पत्रकार आएर नेपालको एउटा मिडियामा अन्तर्वार्ता दिँदै तपाईँ नेपालमा किन आउनुभयो भन्दा एउटा हिमालभन्दा पछाडिपट्टिको देशमा युरोपतिरको मान्छे जस्तै आँखाभित्र गएको नाक बाहिर आएको मान्छे यो देशमा कसरी आइपुग्यो भन्ने विषयमा म अध्ययन गर्न नेपाल आएँ भनेर अघि एउटा चाइनिज पत्रकारले बताएको कुरा प्रवक्ता साथीले बताउँदै हुनुहुन्थ्यो। वास्तवमा त्यो चाइनिज पत्रकार यो युरोपको मान्छेको जस्तै नाक आँखा त्यस्तै मिल्ने मान्छे हाम्रो हिमाल पछाडिपट्टि किन आएछ भनेर यत्तिकै अनुसन्धान गर्न आएको होइन त्यो युवती। त्यो युवतीलाई राम्रोसँग के कुरा थाहा थियो भने हिजो अङ्ग्रेजहरू सत्तामा हुँदाखेरि हिजो बेलायत संसारको साम्राज्यवादी नीति अपनाएर संसार र नेतृत्व लिने बेलामा बेलायतले चीनको हङकङमा प्रवेश गरेर चाइनिजहरूलाई अफिममा लट्ठाएर 350 वर्षसम्म गुलाम बनाएको कुरा त्यो चाइनिज पत्रकार युवतीलाई राम्रोसँग थाहा थियो। यस कारणले गर्दाखेरि त्यो युवती के सन्देश दिन मात्रै नेपाल आएको थियो भन्दाखेरि यसैको दाजुभाइले हामीलाई 350 वर्षसम्म सुतायो, तपाईहरूलाई पनि त्यसै गर्दैछ कि क्या हो भनेर सुनाउनको निमित्त चाहिँ त्यो चाइनिज पत्रकार नेपाल आएको अवस्था थियो खासमा। यस कारणले गर्दाखेरि यो नैतिक चरित्र नहुने मान्छेले अनेकौं कुराहरू गर्छ। अघि नै प्रवक्ता साथीले जोड्दै हुनुहुन्थ्यो कि देशमा अहिले भ्रष्टाचारको विषयमा ठुल्ठुला नारा लगाएर भ्रष्टाचारको कुरा खोतल खातल गरेको जस्तो गरेर आफै जेलमा पठाउने आफै जेलबाट निकाल्ने कामहरू भइराखेको छ। तपाईँ हामीलाई एउटा कुरा के याद हुन जरुरी छ भने अहिलेको नेपालको वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विषयमा उसकै सहयात्री नेपालमा सबैभन्दा धेरै पढे लेखेको जान्ने बुझ्ने भनेर नाम दिएको डाक्टर बाबुराम भट्टराईले आजभन्दा करिब 3 वर्ष अगाडि उले के बोलेको थियो, बुढी गण्डकी हाइड्रो पावर बनाउने बेलामा 9 अरब पैसा चाहिँ भ्रष्टाचार प्रचण्डजीले गर्नुभएको छ, त्यो मसँग प्रमाण सहित छ भनेर बोलेको हो कि होइन बाबुराम भट्टराईले। अब यदि वास्तविक रूपमा भ्रष्टाचारीहरूको साँचो छानबिन गर्नुपर्छ भने यति बेला अरू मान्छेको नाम मात्र होइन पुष्पकमल दाहाल प्रचण्डलाई समेत समेटेर भ्रष्टाचारीको आरोपमा उमाथि पनि अनुसन्धान हुनु पर्थ्यो। यति बेला उनलाई जेल हाल्ने कोसिस हुने बेलामा आजभन्दा करिब 3 महिना अगाडि फेरि बाबुराम भट्टराईले बोली फेरेर के गर्यो, नेपालको बहालवाला प्रधानमन्त्रीलाई समातेर जेल हाल्छु भन्नु यो कतिको न्यायोचित हो भनेर फेरि बोल्यो कि बोलेन उसले? कुन नैतिकताले बोले बाबुराम भट्टराईले? यस कारणले गर्दाखेरि हामी ढुक्क भएर बस्न जरुरी छैन। हेर्नुहोस् कि देशमा भ्रष्टाचारको नारा दिएर भ्रष्टाचारीहरू समात्ने अभियान सुरुवात गरेर हामी देशको बहुसंख्यक मंगोल नागरिकहरूलाई फेरि पनि यो मंगोल नेशनल अर्गनाइजेसनको विचार सुन्नबाट वञ्चित गराउने एउटा चाहिँ भ्रमको खेती मात्रै गरिराखेको छ यिनीहरूले। हामीले यो आश कहिले पनि गरौँ न, किनभने संसारको एउटा यस्तो देश जुन देशभित्र भ्रष्टाचार निर्मूल गर्नको निमित्त बनिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख नै भ्रष्टाचारको आरोप लागेर चाहिँ अमेरिकामा भागेर बस्नुपर्ने देशमा भ्रष्टाचारीलाई कारबाही गर्ला भनेर तपाईँ हामी यो चाहिँ परिकल्पना गरेर बस्न जरुरी छैन। हेर्नुहोस् यस कारणले गर्दाखेरि म तपाईँहरू सम्पूर्ण उपस्थित आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हामीले समय सधैँ यो कुरा बुझ्न जरुरी छ। र किन मैले तपाईँहरूलाई बताएँ कि यो लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता यो 3वटा कुरा नरहेसम्म हामी यो देशमा शासक बन्ने कुरा, हामी यो देशमा आफ्नै मुलुकमा
अधिकार सम्पन्न भएर बाँच्ने कुरा भनेको टाढाको कुरा हो। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यो तीनवटा मुद्दा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता नेपालको वर्तमान नेतृत्वकर्ता बाहुन छेत्री मात्रै होइन, समग्र बाहुन छेत्रीहरूबाट यो कुरा असुरक्षित छ। यो लोकतन्त्र बाहुन छेत्रीहरूको निमित्त एउटा मकै खेतमा छोडिदिएको बाँदर जस्तै रमाइलो गर्ने एउटा व्यवस्था मात्रै भएको छ बाहुन छेत्रीहरूको निमित्त। हेर्नुहोस्, यस कारणले गर्दाखेरि यसलाई सुरक्षित बनाउनको निमित्त, यसको संरक्षणको निमित्त केवल मङ्गोल नेसनल अर्गनाइजेसनले मात्रै आवाज उठाउँछ। किनभने तपाईँले भर्खरै सुन्दै हुनुहुन्छ, देशमा अहिलेको नेपालको ठुल्ठुला भनौँदा राजनीतिक दल नेपाली कङ्ग्रेस, जसले उठ्ने बेलामा नि लोकतन्त्र, सुत्ने बेलामा नि लोकतन्त्र बोल्ने हरेक वाक्यहरूको पहिला लोकतन्त्रको शब्द नबोलिकन उसको वाक्य पुरा हुँदैन। त्यही पार्टीले अहिले करिब 1.5 वर्ष जति अगाडि नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीभित्र नै यो देशमा धर्मनिरपेक्ष आवश्यक छैन भन्ने प्रस्ताव छलफलमा पुर्याइसकेको अवस्था छ। तपाईँ हामीले भर्खरै सुन्यौँ, हिजो मात्रै नेपालको अहिलेको दोस्रो ठुलो राजनीतिक दल भनेर चिनिएको नेपाल कम्युनिस्ट पार्टी एमाले, जुन पार्टीले सुरुवात गरेको मिसन ग्रासरुटको रिपोर्ट केन्द्रीय कमिटीमा के पुर्यायो भन्दा यो देशलाई प्रान्तीयता अथवा सङ्घीयता चाहिँ गाढो भएछ, यसलाई खारेज गर्नु पर्यो भन्ने मुद्दा पुर्याएको छ। अर्को एउटा खुलेको राष्ट्रिय प्रजातन्त्र पार्टीले त उसले सुरुदेखि के भनेको छ भन्दा यो देशमा लोकतन्त्र होइन राजतन्त्र हुनुपर्छ भनेर बोलिराखेको अवस्था छ। यिनीहरूबाट लोकतन्त्रको सुरक्षा छँदै छैन, यिनीहरूले यसको संरक्षण गर्दै गर्दैनन्। अहिले समाजमा खोलिएको नयाँ राजनीतिक दल भनाउँदा हरूको पनि हकीकत त्यही हो। त्यही राजनीतिक दलले चुनावको बेलामा के गर्यो, देशमा प्रान्त आवश्यक छैन भनेर प्रान्तीय निर्वाचन बहिष्कार गरेर केन्द्रीय निर्वाचनमा सहभागी भएर सत्तामा पुगेर अहिले तपाईँ हामीलाई राजनीति सिकाउने ठाउँमा उनीहरू पुगिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले समय छँदै यो देशको वास्तविक राजनीति र यो मुलुकमा भइराखेको विभिन्न किसिमका षड्यन्त्रकारी घटना परिघटनालाई बुझेर मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पण गरेर खोलिदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन, स्थापित गरिदिनु भएको मङ्गोलवाद दर्शनले मात्रै हामी नेपालको बहुसङ्ख्यक जनता सँगसँगै यो मुलुकको सुनौलो भविष्य त्यहाँनिर लुकेको छ। यसको निमित्त तपाईँ हामी पनि समय सधैँ यो कुरामा निर्धक्कसँग निर्णय लिएर अगाडि बढ्नको निमित्त तयार हुनुपर्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै, समयको पाबन्दीलाई ख्याल राख्दै, व्यासमा सङ्गठनको आदरणीय व्यक्तित्वहरू, मैले अघि नै तपाईँहरूलाई बताइहालेँ सुरुमै कि हिजो डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन सुरुवात गर्ने बेलामा अवस्था सजिलो थिएन। आदरणीय दाइहरूले हामीलाई पहिला बताउनुहुन्थ्यो र भन्नुहुन्थ्यो कि हिजो डाक्टर गोपाल गुरुङज्यूले यो सङ्गठन सुरुवात गर्ने बेलामा नेपालको सुदूरपूर्वतिर मङ्गोलको विचारहरू सुनाउँदै मान्छेको गाउँ बस्तीमा जाने बेलामा दिउँसोको 12 बजेको टन्टलापुर घाम लागेको बेलामा पानी प्यास लागेर मलाई पानी तिर्खा लाग्यो, पानी दिनुहोस् न हजुर भन्दाखेरि गोपाल गुरुङ आएको देख्ने बित्तिकै घरको दैलो बन्द गर्ने, पानीको प्यास मेटाउनको निमित्त मान्छेको घर होइन कुवा र धारा खोज्दै हिँड्नुपर्ने अवस्था थियो गोपाल गुरुङको। सँगसँगै मलाई दिनभरि खाना पनि दिनु भएन, पानी पनि दिनु भएन, कमसे कम आजको एक रात सुत्नको निमित्त भए पनि मलाई बास दिनुहोस् न भनेर बास माग्दाखेरि बास नदिए पछाडि आफैले बोकेको पछाडिपट्टि भिरेको झोलालाई सिरान हालेर चिसो भुइँमा सुतेर यो सङ्घर्ष सुरुवात गर्ने बेलामा उहाँको सारथी बनेर सहयोग गरिदिनु हुने हाम्रो आदरणीय व्यक्तित्व कार्यक्रममा हुनुहुन्छ। उहाँले अझै सङ्गठनको पुरानो कुराहरू तपाईँ हामी माझ राख्नुहुन्छ। यस कारणले गर्दाखेरि पनि म तपाईँहरूसँग मेरो आफ्नो मन्तव्यलाई छुट्याउँदै विशेष गरी कार्यक्रमको प्रमुख अतिथिज्यू, यसै गरी विशेष अतिथिज्यू पनि हुनुहुन्छ, उहाँको विशेष सम्बोधन तपाईँ हामीले सुन्न जरुरी छ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आगामी दिनमा तपाईँहरूसँग फेरि अन्य बसाइमा विभिन्न कार्यक्रमहरूको सिलसिलामा तपाईँहरूसँग भेटघाट गर्ने, तपाईँहरूसँग यो देश परिवर्तनको निमित्त विभिन्न किसिमका भलाकुसारी गर्ने बाचाहरू राख्दै हिजोको बन्द सत्रबाट निर्वाचित भएर आउनुभएको सम्पूर्ण निर्वाचित पदाधिकारीज्यूहरूलाई
तपाईहरुको यो नुवाकोट जिल्लाको तेस्रो कार्यकाल सफल रहोस्। यो भन्दा अघिल्लो कार्यकालहरूले गरेको भन्दा अझै प्रेरणादायी काम तपाईले गर्न सक्नुहोस् भन्ने विशेष शुभकामना दिँदै म तपाईहरुबाट अहिलेको निमित्त ओझल पर्न चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।